नमस्ते, म प्रेक्षा पराजुली फेरि पनि पुनः उपस्थित भइ नै सकिसकेकी छु श्रीमद् भागवत यथारूपको बारेमा हजुरलाई जानकारी गराउनको लागि। आज पनि म हजुरलाई अध्याय 7 परम ज्ञानको बारेमा हजुरलाई बताउनेछु। अध्याय 7 परम ज्ञान। बलवान पुरुषको शक्ति दुर्बलहरूको रक्षाका लागि उपयोग हुनुपर्दछ, व्यक्तिगत किसिमले आक्रमण गर्नका लागि होइन। त्यसैगरी धार्मिक नियम अनुरूपको मैथुनमय सन्तानता उत्पत्तिका निमित्त हुनुपर्दछ, अरू प्रयोजनका लागि होइन। तसर्थ आमा बुबाको कर्तव्य हो आफ्ना सन्तानलाई कृष्ण भावना भावित बनाउनु। यी सबै सत्व गुण, रजोगुण र तमोगुणका अवस्थाहरू मेरै शक्तिबाट प्रकट हुन्छन् भन्ने जान। एक अर्थमा म सबै हुँ, तर म स्वतन्त्र छु। म प्रकृतिका गुणहरूको अधीनमा छैन, बरु तिनीहरू मेरा अधीनमा छन्, म भित्र छन्। अर्थात् संसारका सबै भौतिक क्रियाकलापहरू प्रकृतिका 3 गुणहरूका अधीनमा सञ्चालित हुने गर्दछन्। प्रकृतिका गुणहरू परमेश्वर श्री कृष्णबाटै उत्पन्न हुन्छन्, तर पनि भगवान कृष्ण 3 का अधीनमा रहनुहुन्न। उदाहरणका लागि, राज्यको नियमअनुसार कुनै पनि व्यक्ति दण्डित हुन सक्दछ, तर नियम बनाउने राजा त्यसको अधीनमा रहँदैन भने त्यसैगरी प्रकृतिका सबै सत्व, रज र तमोगुणहरू भगवान कृष्णबाटै उत्पन्न हुन्छन्। त्यही पनि कृष्ण भने प्रकृतिका अधीनमा रहनुहुन्न, त्यसैले उहाँ निगुण हुनुहुन्छ। यसका अर्थ हो सबै गुणहरू उहाँबाटै उत्पन्न भएर पनि तिनीहरूले उहाँलाई प्रभावित पार्न सक्दैनन्। भगवानका विशेषताहरूमा मध्ये यो पनि एक हो। सत्व, रज र तम यी 3 गुणले मोहग्रस्त भएको यो सारा संसार गुणातीत र अविनाशी रूपी मलाई चिन्न असमर्थ्य छ। अर्थात् समग्र विश्व प्रकृतिका 3 गुणहरूद्वारा मोहित छ। यी 3 गुणहरूद्वारा भ्रमित भएका मानिसहरूले भगवान श्री कृष्ण भौतिक प्रकृति भन्दा धेरै पर हुनुहुन्छ भन्ने कुरा जान्दैनन्। प्रत्येक जीवात्माले प्रकृतिका प्रभाव अन्तर्गत रहेर एउटा विशेष किसिमको शरीर पाएको हुन्छ र त्यही शरीर अनुसार नै उहाँले र उसले मानसिक तथा शारीरिक वा जैविक क्रियाकलापहरू गर्दछ। प्रकृतिका 3 गुण अन्तर्गत रहेर काम गर्ने मानिसका 4 श्रेणी हुन्छन्। जो शुद्ध सत्वगुणी ती ब्राह्मण हुन्, जो शुद्ध रजोगुण छन् ती क्षत्रिय हुन्, र जसमा रजोगुण र तमोगुण दुवैको मिश्रण छ ती वैश्य हुन्, अनि जो पूर्णतया तमोगुण छन् ती शूद्र हुन्। जो यिनीहरू भन्दा पनि तल छन् ती पशु हुन् वा ती पशु जीवनमा छन्। हुन त यो उपाधिहरू अस्थायी हुन्। म ब्राह्मण पनि हुन सक्दछु, क्षत्रिय पनि हुन सक्दछु र वैश्य वा अरू कुनै पनि वर्गको हुन सक्दछु, तर हरेक अवस्थामा यो जीवन अस्थायी नै हुन्छ। जीवन यस्तो निष्फल छ, त्यही पनि हामी अर्को जन्म के हुन्छौँ भन्ने कुरा हामीलाई थाहा छैन। तर माया शक्तिको वशीभूत भएर हामीले आफूलाई देहात्म बुद्धिका कारणले म अमेरिका, भारतीय, रुसी या ब्राह्मण, हिन्दू, मुस्लिम आदि हुँ भनेर सोच्ने गर्दछौँ। यदि हामी प्रकृतिका गुणहरूबाट यसरी बाँधिने भने हामीले यी समस्त गुणभन्दा पर रहनुभएका परमेश्वरलाई भुल्नेछौँ। त्यसैले भगवान कृष्ण भन्नुहुन्छ, सबै जीवहरू प्रकृतिका यिनै गुणहरूद्वारा मोहित भएर यस भौतिक जगतका
पृष्ठभूमिमा स्वयं भगवान विराजमान हुनुहुन्छ भन्ने कुरा बिर्सिदिन्छन्। मानिस, देवता, पशु इत्यादि धेरै प्रकारका जीवहरू यहाँ छन्। तीमध्ये प्रत्येक जीव प्रकृतिका अधीनमा छन् र ती सबै दिव्य पुरुष भगवानलाई बिर्सिसकेका छन्। जो रजोगुण छन्, जो तमोगुण छन् र जो सत्वगुणी छन्, तिनले पनि परम सत्यको निराकार ब्रह्मस्वरूप भन्दा परको तत्त्वलाई बुझ्न सक्दैनन्। तिनीहरू समग्र सौन्दर्य, ऐश्वर्य, ज्ञान, बल, यश तथा व्यायाम भगवानको साक्षात स्वरूप देखेर मोहित भइरहन्छन्। सत्वगुणीहरूले उहाँलाई चिन्न सक्दैनन् भने रजोगुण र तमोगुणले उहाँलाई चिन्न सक्लान् भन्ने के आशा। श्रीकृष्ण भावना प्रकृतिका यी 3 गुणहरूभन्दा माथि छ र जो यथार्थमा कृष्ण भावना मृतमा स्थापित भएका छन्, वास्तवमा तिनीहरू नै मुक्त छन्। प्रकृतिका 3 गुणले मुक्त मेरी दैवी शक्तिबाट पर पाउन अत्यन्त कठिन छ, तर जो मेरा शरणमा पर्दछन् तिनीहरूले भने यसलाई सजिलैसँग पार गर्न सक्दछन्। अर्थात् भगवानका शक्तिहरू असंख्य छन् र यी सबै शक्तिहरू दैवी छन्। जीवात्माहरू उहाँकै शक्तिका अंश हुनाले ती पनि दैवी हुन्, तर भौतिक शक्तिका सम्पर्कमा रहने हुँदा तिनीहरूको मौलिक पराशक्ति आच्छादित हुन पुग्दछन्। भौतिक शक्तिबाट यसरी आच्छादित रहने हुँदा मानिसले त्यसको प्रभावलाई सजिलै पनि उत्तीकरण गर्न सक्दैनन्। परा र अपरा यी दुवै शक्ति ब्रह्म भगवानबाट उत्पन्न हुने गर्दछ, शाश्वत छैन भन्ने उल्लेख पहिले पनि गरिसकेको छ। जीवहरू भगवानकै पराशक्तिसँग सम्बन्धित हुन्छ, तैपनि तिनीहरू अपराशक्ति अर्थात् पदार्थद्वारा दूषित हुँदा तिनीहरू नित्य रूपमा मोहग्रस्त रहने गर्दछन्। त्यसैले बद्ध जीवलाई नित्य बद्ध र सधैँ बद्ध अवस्थामा रहने भनिन्छ। त्यसकारण कसैले पनि जीवको बद्ध अवस्थाको इतिहासलाई भौतिक इतिहासमा जस्तै निश्चित तिथिमिति तोकेर भन्न सक्दैनन्। फलस्वरूप उसलाई भौतिक प्रकृतिका बन्धनबाट फुत्किन साह्रै कठिन हुन्छ। प्रकृति स्वयं पराशक्ति भएर पनि त्यो शक्ति परमात्माकै इच्छा अनुसार सञ्चालित हुँदा जीवात्माले त्यसलाई अतिक्रमण गर्न सक्दैन। यहाँ अपारा शक्ति वा भौतिक प्रकृतिलाई दैवी प्रकृतिका रूपमा परिभाषित गरिएको छ, किनभने यसको सम्बन्ध दैवी सञ्चालित हुने हुँदा यो भौतिक प्रकृति अपारा हुँदै पनि दृश्य जगतको शक्तिसँग छ र यसको सञ्चालन पनि दैवी इच्छाबाटै हुन्छ। दैवी इच्छाबाट निर्माण तथा विनाशको समयमा यसले आश्चर्यजनक ढङ्गले कार्य गर्दछ। यसकारणलाई वेदमा यसरी पुष्टि गरिएको छ, अर्थात् माया मिथ्या र निष्फल छ, तैपनि मायाको पृष्ठभूमिमा परम जादुगर भगवान हुनुहुन्छ, जो परम नित्य महेश्वर हुनुहुन्छ। गुणको अर्को अर्थ डोरी पनि हुन्छ, अर्थात् बद्ध जीव मोहरूपी धागोमा कसेर बाँधिरहेको भन्ने कुरा यहाँले हामीलाई बुझ्नु पर्दछ। हात खुट्टा बाँधिएको मानिस आफै त्यो बन्धनबाट फुत्किन सक्दैनन्। उसलाई त्यस बन्धनबाट मुक्त पार्न बन्धनमा नपरेको अर्को एउटा मानिसको सहयोग चाहिन्छ, अर्थात् एउटा बाँधिएको मानिसले अर्को बाँधिएको व्यक्तिलाई फुकाउन सक्दैन। उसलाई बन्धन मुक्त पार्न मुक्त पुरुष नै चाहिन्छ। त्यसैले या स्वयं श्रीकृष्ण मुक्त गर्न वा उहाँका प्रतिनिधि अर्थात् प्रामाणिक गुरुले मात्र बद्ध जीवलाई
सक्नुहुन्छ। यस्तो उत्कृष्ट सहायता बिना वा बन्धनबाट छुटकारा पाउन असम्भव छ। भक्ति अर्थात् कृष्ण भावना मित्र मात्र यस्तो मुक्तिका लागि सहायक सिद्ध हुन सक्दछ। कृष्ण माया शक्तिका अधिपति हुनुभएकाले उहाँले मात्र यो दुलङ्घन शक्तिलाई बद्ध जीवलाई मुक्त गर्न आदेश दिन सक्नुहुन्छ। शरणगत प्रतिका अहेतुक कृपाले गर्दा नै जीवात्मा प्रतिको प्रतीक स्नेहले गर्दा उहाँले जीवलाई मुक्त गर्ने यस्तो आदेश दिनुहुन्छ। किनभने प्रत्येक जीव मौलिक रूपमा भगवानकै प्रिय सन्तान हो। त्यसै कारणले भगवानका चरण कमलको शरणमा जानु नै निष्ठुर मायाको बन्धनमा मुक्त हुने एक मात्र उपाय हो। मामेव शब्द पनि अत्यन्त महत्त्वपूर्ण छ। मामको अर्थ एकमात्र कृष्ण विष्णुमा समर्पित हो र ऊ भन्ने हो ब्रह्मा वा शिवमा समर्पित हो भन्ने होइन। यद्यपि ब्रह्मा वा शिव पनि अत्यन्त महान हुनुहुन्छ र लगभग विष्णुकै समान हुनुहुन्छ, तर यस्ता रजोगुण र तमोगुण अवतारले बद्ध जीवलाई मायाको बन्धनबाट मुक्त गराउन सक्नु सम्भव छैन। अर्को शब्दमा भन्दा ब्रह्मा शिव पनि मायाकै प्रभावका अधीनमा रहेका छन्। केवल विष्णु मात्र मायाका स्वामी हुनुहुन्छ। तसर्थ उहाँले मात्र बद्ध जीवलाई मात्र मोक्ष प्रदान गर्न सक्नुहुन्छ। वेदमा पनि तमेव विद्यात्वा अर्थात् कृष्णलाई जान्नाले मात्र मुक्ति पाउन सम्भव छ भनी यसको पुष्टि गरिएको छ। भगवान शिवले पनि विष्णुका कृपाले मुक्ति पाउन सकिन्छ भन्नुभएको छ। उहाँ भन्नुहुन्छ, मुक्ति प्रदोता सर्वस्या विष्णुरेवनम संशय, अर्थात् विष्णु नै सबैका मुक्तिदाता हुनुहुन्छ भन्ने कुरामा कुनै सन्देह नै छैन। जो नितान्त मूर्ख छन्, जो मानिसहरू मध्ये सबैभन्दा उधम छन्, जसको ज्ञान मोहग्रस्त छ र जो असुरको जस्तो नास्तिक स्वभावका छन्, त्यस्ता दुष्टहरू मेरा शरणमा आउँदैनन्। भगवत गीतामा के भनिएको छ भने भगवान कृष्णका चरण कमलको शरण लिएपछि पनि मात्र मानिसले प्रकृतिका कठोर नियमहरूलाई पार गर्न सक्दछ। यहाँ यस सम्बन्धमा एउटा प्रश्न उठ्छ, त्यसो भए विद्वान दार्शनिकहरू, वैज्ञानिकहरू, व्यापारीहरू, प्रशासकहरू तथा सबै जनचेतनाहरू किन सर्वशक्तिमान भगवान श्रीकृष्णका चरण कमलका शरण पाउँदैनन्? प्रकृतिको बन्धनबाट मुक्ति पाउनका लागि ठुला नेताहरू नाना प्रकारका पद्धतिको अनुसरण गर्ने, ठुला योजना बनाएर निरन्तर प्रयत्नशील रहँदै अनेक जन्म तथा त्यही मुक्ति भगवानको चरण कमलको शरण ग्रहण गर्न साथ प्राप्त हुन्छ भने त्यस्ता बुद्धिमान एवं परिश्रमी पुरुषहरू किन यस्तो सजिलो उपाय ग्रहण गर्दैनन् त? भगवत गीताले यसको उत्तर स्पष्ट शब्दमा दिएको छ। ब्रह्मा, शिव, कपिल, कुमारगण, मनु, व्यास, देवल, असित, जनक, प्रहलाद, बलि र यसपछिका मध्वाचार्य, रामानुजाचार्य, श्री चैतन्य महाप्रभु जस्ता समाजका वास्तविक विद्वान नेताहरू र त्यस्तै अरू श्रद्धावान दार्शनिकहरू, राजनीतिज्ञहरू, शिक्षकहरू, वैज्ञानिकहरू सर्वशक्तिमान परम पुरुषका चरण कमलको शरणमा परेकै छन्। तर जो वास्तवमा दार्शनिक, वैज्ञानिक, शिक्षक र प्रशासक होइन र भौतिक उपलब्धिका लागि मात्र त्यस्तो दार्शनिक, वैज्ञानिक भएको अभिनय
गर्दछन् तिनीहरूले मात्रै परमेश्वरका योजना र मार्गको अनुसरण गर्दैनन्। तिनीहरूलाई ईश्वरको कुनै जानकारी छैन। तिनीहरू केवल आफ्ना निजी सांसारिक योजनाहरू बनाउँदछन् अनि अन्त्यमा संसारका समस्याहरूको हल गर्नका लागि व्यर्थका प्रयासहरू गर्दछन् र स्थितिलाई झन जटिल बनाउँदछन्। भौतिक शक्ति अत्यन्त शक्तिशाली भएको हुनाले यसले नास्तिकहरूद्वारा निर्मित अनधिकृत योजनाहरूको प्रतिरोध गर्दछ तथा यस्ता योजनाकारहरूको ज्ञानबाट निष्फल तुल्याइदिन्छ। यहाँ नास्तिक योजनाकारहरूलाई दृष्टातीत वा दुष्ट भनिएको छ। कृतिको अर्थ पुण्यात्मा हो। नास्तिक योजनाका निर्माताहरू पनि कहिलेकाहीँ अत्यन्त बुद्धिमानी र सुयोग्य हुन्छन् किनकि ठुला योजनाका लागि चाहे त्यो असल होस् या खराब बुद्धिको खाँचो परिहाल्दछन्। तर नास्तिकहरूको बुद्धि भने परमेश्वरकै योजनाको विरुद्ध गर्ने कार्यमा उपयोग भएको हुन्छ। त्यसै कारणले नास्तिक योजनाकारहरूलाई दुष्कृति विपरीत दिशातिर भनिएको छ। यसबाट तिनीहरूको बुद्धि र प्रयास निर्देशित भइरहेको हुन्छ भन्ने सूचित हुन्छ। भौतिक शक्ति परमेश्वरको पूर्ण निर्देशनमा चल्दछन् भन्ने कुरा भगवत गीतामा स्पष्ट उल्लेख गरिएको छ। भगवत प्रकृतिको कुनै स्वतन्त्र प्रभुत्व छैन। जसरी पदार्थ गति अनुसार त्यसको छाया चल्दछ त्यसै गरी भौतिक शक्ति पनि परमेश्वरको छायातुल्य बनेर काम गर्दछ। तर यो भौतिक शक्ति अत्यन्त बलवान छ र यो नास्तिकहरू आफ्नो अनिश्वरवादी स्वभावका कारणले र न परमेश्वरको शक्तिले कसरी काम गर्दछ भन्ने बुझ्दछन् न उनीहरू परमेश्वरको योजनालाई नै जान्न सक्दछन्। मोहमा आधारित तथा रजोगुण र तमोगुण आधारित तिनका सबै योजनाहरू यसरी नै ध्वस्त हुन्छन्। जसरी भौतिक दृष्टिले विद्वान वैज्ञानिक दार्शनिक शासक तथा शिक्षक हुँदा पनि हिरण्यकश्यपु एवं रावणका सारा योजनाहरू ध्वस्त हुन गएका थिए। यी दुष्कृति अर्थात् दुष्टहरू 4 प्रकारका हुन्छन् जसले रूपरेखा यस प्रकार छन्। एक भनेको मुत। यिनीहरू कठिन परिश्रम गर्ने भारवाहक भारी बोक्ने पशु जस्तै निपट मूर्ख हुन्छन्। यिनीहरू आफ्नो श्रमले फल आफै भोग्न चाहन्छन् र भगवानलाई के हो पनि अर्पण गर्न चाहँदैनन्। पशुको उपयुक्त उदाहरण गधा हो। यो बिधारी पशुलाई उसको मालिकले सकेसम्म काममा लगाउँदछन् र रात दिन कसको लागि यति कठिन परिश्रम गरिरहेको छु भन्ने कुरा स्वयं त्यो गधालाई नै पनि थाहा हुँदैन। पेटभरि घाँस खान पाए पनि उसलाई पुगिहाल्दछ। यसैमा ऊ सन्तुष्ट रहन्छ। मालिकले पिट्छ भन्ने डरले ऊ पुरा निदाउन पनि सक्दैन। आफ्नो काम वासना तृप्तका लागि ऊ बारम्बार विपरीत लागि वा गधिनीको लाती खाइरहन्छ र ऊ त्यसैमा तृप्त हुन्छ। गधा कहिलेकाहीँ कविता सुनाउँछ र कहिले दर्शनमा पनि छाड्दछ। तर ऊ कराएको आवाजले केवल अरूको शान्ति भङ्ग हुँदैन। ठिक त्यसै गरी दशा हुँदा मूर्ख सकाम कर्मीहरूको पनि तिनीहरूलाई म कसको लागि काम गरिरहेको छु भन्ने थाहा हुँदैन। कर्मयज्ञकै लागि होस् कर्म नै यज्ञ हो भन्ने कुरा पनि तिनीहरूले जान्दैनन्। धेरैजसो व्यक्तिहरू जो आफैले निम्त्याएको दुःखको भारी बिसाउन रात दिन कठिन परिश्रम गर्दछ तिनीहरू भन्दछन् हामीलाई जीवनको
अमरताका सम्बन्धमा सुन्ने समय नै छैन। यसमा मुठहरूका लागि नश्वर भौतिक लाभ नै जीवनको शुभस्व निधि ठहरिन्छ। त्यसमध्ये तिनीहरूले आफ्नो श्रमको फलको एउटा सानो अंश मात्र किन मोल स्वतः ठुलो मान्दछन्। आफ्नो फाइदाका लागि तिनीहरू रातदिन सुत्दैनन्। तिनीहरूका आन्द्रामा घाउ होस्, अपच होस्, खादी नखाइकन रहन परोस्, तिनीहरू त्यसैमा सन्तुष्ट रहन्छन् र आफ्ना मायामय स्वामीको लाभमा तिनीहरू दिनरात काममा व्यस्त रहन्छन्। आफ्ना सही स्वामीलाई नचिनेर नै यी मूर्ख कर्मीहरूले आफ्नो सम्पूर्ण मूल्यवान समय व्यस्त माया स्वामी नष्ट गर्दछन्। अझ दुर्भाग्य के हो भने तिनीहरू कहिले पनि स्वामीका लागि परम स्वामी भगवानको शरणमा जाँदैनन्। न भगवानको विषयमा सही व्यक्तिबाट केही श्रवण गर्ने समय यिनीहरूलाई हुन्छ। विष्टा खाने सुँगुरको घिउ र चिनोबाट बनेको मिठाईतिर हेर्दैनन्, त्यसको कुनै वास्ता नै गर्दैनन्। त्यस्तै मूर्ख कर्मी मानिस पनि इन्द्रियलाई आनन्द दिने यस नश्वर जगतमा शुद्ध समाचार निरन्तर सुनिरहन्छन्, तर संसारलाई गतिशील पार्ने शाश्वत जीवन शक्तिका विषयमा सुन्ने समय भने उसका लागि कम नै हुन्छ। दोस्रो किसिमका दुष्टलाई निराधम वा अधम व्यक्ति भनिन्छ। नरको अर्थ मानिस हो र अधमको अर्थ सबैभन्दा नीच हो। 84 लाख जीवयीमा 4 लाख क्षति मनोयी छन्। यो मध्ये निम्न कोटिका मनोयी पनि छन्, जो धेरै जसो असभ्य पनि र असंस्कृत छन्। सामाजिक, राजनीतिक तथा धार्मिक जीवनका जसका विधि नियमहरू छन् ती सभ्य मानिस हुन्। सामाजिक तथा राजनीतिक दृष्टिले उन्नत भएर पनि जसले कुनै धार्मिक सिद्धान्त वा आचरण छैन, जसका नराधम मानिन्छ, ईश्वर बिनाको कुनै धर्म हुँदैन भन्ने धार्मिक नियमहरू पालन गर्नुको उद्देश्य नै परम सत्यलाई जान्नु हो र मानवसँग रहेको उहाँको परम सत्यलाई जान्नु हो। आज मैले हजुरहरूलाई यस परम ज्ञानको बारेमा यस किताबमा रहेका विभिन्न कुराहरूको बारेमा मैले हजुरलाई बताएँ भने अब म हजुरलाई अर्को एपिसोडमा यहाँ रहेका परम ज्ञान र अब रहेका 2वटा दुष्ट मानिसहरूको बारेमा हजुरलाई जानकारी गराउँछु है। तर त्यतिन्जेलसम्म म हजुरहरूमाझ बिदा हुन चाहन्छु। हस्त नमस्ते। कृष्ण भगवानले हजुरलाई सदैव रक्षा गरून् है त। र सबैजनालाई राधे राधे।